इलाम दुई को उपनिर्वाचनले देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई विशेष पाठ पढाएको छ। दुवै दल नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले अनपेक्षित मत प्राप्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भयो भने नेपाली कांग्रेसले यसभन्दा अगाडिका निर्वाचनमा प्राप्त गरेको मतमध्ये धेरै मत गुमाउनु पर्यो। नेपाली काङ्ग्रेसका तर्फबाट गगन थापा र विश्वप्रकाश शर्मा त्यहाँको चुनावी मैदानमा निकै खटिनु भएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट स्वयं पार्टी सभापति रोबी लामिछानेको खटाई चुनावी मैदानमा कमता थिएन। तर जुन प्रकारको मत प्राप्त भयो ती दुई पार्टीलाई, यसबाट रोबी लामिछाने त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माहरूले केही कुरा सिक्न पर्ने देखिएको छ भनेर धेरैले भनिरहेका छन्। विशेष गरी रोबी लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँ र उहाँका तर्फबाट भनौँ उहाँको पार्टीको तर्फबाट कविन्द्र बुर्लाकोटी इलाम दुईको चुनावी मैदानमा चुनावी कमान्डरका रूपमा खटिनु भएको थियो। यता नेपाली काङ्ग्रेसका तर्फबाट चुनावी कमान्डरका रूपमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा खटिनु भएको थियो भने अर्का महामन्त्री गगन थापा पनि इलाम दुईको उपनिर्वाचन आफ्नो पार्टीको पोल्टामा पार्नका लागि उहाँ अहोरात्र जस्तै गरी खटिनु भएको थियो। यो निर्वाचन उपनिर्वाचनबाट रवि लामिछाने, गगन थापा र विश्वप्रकाश शर्माहरूले के पाठ सिक्नु पर्ला त? यो विषयमा विभिन्न व्यक्तिहरूले व्यक्त गरेका विचारको हामी मुख्य गुदी कुरा अबका क्रममा प्रस्तुत गर्दैछौँ। जस्तो यो उपनिर्वाचनले के पाठ सिकाएको छ भने, इलाम दुईको उपनिर्वाचनमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका बिचमा आरोप प्रत्यारोप निकै चलेको थियो। एकले अर्काको आलोचना यसरी गरेका थिए कि मानौ भोलिका दिनमा कुनै पनि दल विशेष गरी दुई दलका नेताले एकले अर्काको मुखै हेर्न नपर्ने दिन आउँछ, हामीलाई कहिले पनि चाहिँदैन यी नेताहरू भने जसरी उनीहरू प्रस्तुत भएका थिए। एकले अर्काको जसरी आलोचना गरे, एकले अर्काको जसरी विरोध गरे र खोइरो खने, यो उपनिर्वाचनले के सिकायो, के पाठ पढायो भने, अब एकले अर्काको यति विघ्न आलोचना गरेकै भरमा, एकले अर्काको विरोध गरेकै भरमा, एकले अर्काको खोइरो खनेकै भरमा मतदाताहरूले मत दिँदैनन् भन्ने कुरा रवि लामिछाने, गगन थापा र विश्वप्रकाश शर्माहरूलाई सिकाएको छ। अर्को कुरा, रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो उपनिर्वाचनले के पाठ पढायो भने, बलियो सङ्गठन बेगर अब चुनाव जित्न कठिन छ भन्ने पाठ पढायो। राष्ट्रिय स्वतन्त्र पार्टीको इलाम क्षेत्र नम्बर दुईमा बलियो सङ्गठन थिएन, बलियो सङ्गठन भएको भए सम्भवतः अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जति मत प्राप्त गर्यो त्योभन्दा धेरै मत प्राप्त गर्न सक्थ्यो। यता गगन थापा र विश्वप्रकाश शर्माहरूलाई इलाम दुईको यो उपनिर्वाचनले के सिकायो भने, सङ्गठनले मात्रै चाहिँ हुँदैन है, सङ्गठनमा आबद्ध भएका, सङ्गठनमा क्रियाशील रहेका जो जो पार्टीका नेताहरू छन्, जो जो पार्टीका सदस्यहरू छन्, उनीहरूको क्रियाशीलता थप हुन आवश्यक छ, उनीहरूलाई थप सक्रिय बनाउन आवश्यक छ भन्ने पाठ पढायो। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो इलाम दुईको उपनिर्वाचनले के पाठ पढायो भने, त्यो पार्टीका सभापति र त्यो पार्टीका नेताहरूलाई दुईवटा डुङ्गामा खुट्टा राखेर यात्रा गर्छु भन्दाखेरि डुङ्गा पल्टिन्छ, आफू डुबिन्छ भन्ने पाठ पढायो। विशेष गरी सङ्घीयता र पहिचानका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्टता थिएन। एकातर्फ प्रदेश सभाका निर्वाचनमा भाग नलिने, आफू प्रदेश संरचनाको विरोधी हौँ, हामी सङ्घीयता विरोधी हौँ भने जस्तो देखाउन खोज्ने एकातिर, अनि अर्कातिर चाहिँ इलाम दुईको उपनिर्वाचनमा मिलन लिम्बूलाई अगाडि सारेर हामी पहिचान पक्षधर हौँ, हामी सङ्घीयता पक्षधर हौँ भनेर देखाउन खोज्ने, यो दुई परस्पर विरोधी विचारधारा जसलाई दुईवटा डुङ्गाका रूपमा भन्न सकिन्छ। यसरी दुईवटा डुङ्गामा खुट्टा राखेर
यात्रा गर्दाखेरि डुङ्गा पल्टिन्छ र डुबिन्छ भन्ने पाठ रवि लामिछानेलाई यो उपनिर्वाचनले सिकाएको हुनुपर्छ। अनि नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई जहाँ इलाम क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा मुडा चुनाव चिन्हका उम्मेद्वारले जति मत प्राप्त गरे, इलाम क्षेत्र नम्बर दुईमा मुडा चुनाव चिन्हका उम्मेद्वारले प्राप्त गरेको मतमध्ये धेरै मत नेपाली काङ्ग्रेसका तर्फबाट गएको छ। त्यसैले त्यहाँ मुडा चुनाव चिन्हले किन आफ्नो पार्टीबाट त्यति धेरै मत तान्न सक्यो, हामीहरू कहाँ चुक्यौँ, यो सङ्घीयता र पहिचानका विषयमा हामी कहाँ अल्मलियौँ, के भयो, हामीले त्यहाँ किन बुझाउन सकेनौँ भन्ने विषयमा सोच्नका लागि बाध्य बनायो र यसमा केन्द्रित हो, यसमा सिक, पढ, बुझ, मतदाताहरूलाई सोध भन्ने यो आदेश दियो, यस प्रकारको पाठ पढायो। अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई र सँगसँगै गगन थापा र विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका महामन्त्रीद्वयलाई के पाठ पढायो भने उम्मेदवारी चयनमा तिमीहरूको बुद्धि पुगेन भन्ने पाठ पढायो। रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई उम्मेदवारी चयनका विषयमा कस्तो तपाईँहरूले पाठ सिकायो भने उम्मेदवार चयन गर्दाखेरि प्राइमरी इलेक्सन भनेर गफ लाउने सुरुमा, त्यसपछि जुनसुकै पार्टीको होस् जेसुकै होस् जित्छ कि जस्तो लाग्यो भनेदेखि प्राइमरी इलेक्सन या यो त्यो भन्ने त्यो गफ जो लगाइएको हो त्यसलाई भुसुक्कै बिर्सिएर आफूतिर तान्ने यो काम गर्दाखेरि यस्तो हुँदो रहेछ हविगत भन्ने कुरा सिकाइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट इलाम क्षेत्र नम्बर दुईमा उम्मेद्वार रहनुभएका मिलन लिम्बू माओवादी समर्थित पत्रकारहरूको सङ्गठन प्रेस सेन्टरमा हुनुहुन्थ्यो। उहाँ त्यसपछि स्वतन्त्र उम्मेद्वार हुँ भनेर चुनावी मैदानमा उहाँ उत्रिनु भयो र चुनावी मैदानमा उत्रिँदै गर्दा उहाँले भन्नुभयो कि म कुनै पनि पार्टीमा लाग्दिनँ, राष्ट्रिय स्वतन्त्र पार्टी र अरू पार्टी भनेका एउटै हुन्, एउटै डालोका ती फरक फरक चिज जस्ता होइनन् भनेर उहाँले भन्नुभयो। तर अन्तिम समयमा आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिने भनिसकेपछि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो। यसलाई हेर्दाखेरि रवि लामिछाने र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यहाँबाट कस्तो प्रकारको पाठ पढाइयो भनेदेखि अब यसरी उम्मेदवारलाई टिकट दिँदाखेरि विचार पुर्याउनुपर्छ। कुनै पनि उम्मेदवारले जित्छ कि जस्तो लाग्यो भन्दैमा अर्को पार्टीबाट फुत्त तानेर टिकट दिइहाल्ने काम गर्न हुँदैन। जसरी तनहुँमा जस्तै सबैतिर हुँदैन, तनहुँमा डाक्टर स्वर्णिम वागले जो नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो त्यसभन्दा अगाडि, तर उहाँलाई आफ्नो पार्टीमा भित्राएर टिकट दिने बित्तिकै उहाँले शानदार मत प्राप्त गर्नुभयो भन्दैमा सबै ठाउँमा त्यस्तै हुँदैन है भन्ने पाठ इलाम दुईको निर्वाचनले पढायो। अनि गगन थापा र विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका महामन्त्रीद्वयलाई र विशेष गरी नेपाली काङ्ग्रेसको सिङ्गो पार्टीलाई नै के पाठ पढायो भनेदेखि अरू कोही उम्मेदवार नै छैनन् भने जसरी लगातार एउटै उम्मेदवारलाई नै टिकट दिइरहन हुँदैन है, यो अभिशाप बन्छ भन्ने पाठ पढायो। 2079 मङ्सिर 4 निर्वाचनमा पनि डम्बर खड्कालाई नै टिकट, अनि अहिले उपनिर्वाचनमा पनि डम्बर खड्कालाई नै टिकट, लगातार अरू कोही नभए जस्तो एउटै व्यक्तिलाई टिकट दिँदाखेरि हविगत यस्तो हुन्छ, त्यसैले तिमीहरू याद गर, ध्यान देऊ भनेर यो उपनिर्वाचनले यस्तो प्रकारको पाठ पढायो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईँ प्रश्न त उठाउनुहुन्छ, तपाईँले प्रश्न नै उठाएर तपाईँ राजनीतिमा आउनुभएको, अरूका विषयमा औँला ठड्याउनका लागि सजिलो हुन्छ, तर तपाईँले अबदेखि आफ्ना विषयमा औँला ठड्याउँदाखेरि पनि औँला ठड्याउनेहरूको सम्मान गर्नुहोस् भन्ने पाठ इलाम दुईको उपनिर्वाचनले त्यो सिकायो। विशेष गरी सहकारी प्रकरणमा रवि लामिछानेका माथि जुन संसदीय छानबिन समितिदेखि लिएर जुन छानबिनको विषय उठेको थियो त्यो छानबिनको विषयलाई बेवास्ता गर्दा र त्यो छानबिन आवश्यक छैन भनेर भन्दै गर्दा यो पार्टी र त्यो पार्टी उस्तै त हो नि भन्ने प्रकारको त्यो मनोविज्ञान मतदाताहरूमा हुन गयो। आफ्ना विषयमा प्रश्न उठ्दाखेरि चाहिँ त्यो गलत हुने र आफूले चाहिँ लगातार अरूको विषयमा नै प्रश्न उठाएर
आएको व्यक्ति रोबिलामी छाने भएका कारणले तपाईं छानबिनको कुरामा तपाईं त्यति धेरै व्यवस्था नगर्नुस् है यो सहकारी प्रकरणको विषयलाई त्यति सामान्य नसोच्नुस् आफ्ना विषयमा छानबिनका लागि तपाईं तयार पनि हुनुस् भन्ने यो पाठ पढायो र यता नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अनि सँगसँगै नेपाली कांग्रेसको सिंगो पार्टीलाई तिमीहरू आफू सरकारमा हुँदाका बखतमा रवि लामिछानेको सहकारी प्रकरणका विषयमा तिमीहरूले कुरै गरेनौ जब आफू प्रतिपक्षमा आयो प्रतिपक्षमा आइसकेपछि चाहिँ संसदका बैठकहरूमा निरन्तर रवि लामिछानेको खेदो खनिरह्यो यो प्रकारको तिमीहरूको परस्पर विरोधी दुई ढङ्गको जो विचार जो तिमीहरूको मनोविज्ञान जे देखियो यो सही भएन यस्तो खालको काम नगर सरकारमा हुँदा पनि र सत्तामा हुँदाखेरि पनि उस्तै प्रकारको प्रवृत्ति देखाउने गर भन्ने यो पाठ पढायो रवि लामिछानेलाई आउँदाखेरि चाहिँ प्रधानमन्त्री दिन पनि तयार हुने अनि आफूहरूले भनेको कुरा नमान्दाखेरि चाहिँ गृहमन्त्री भइसकेपछि खेदो खन्नै पर्ने यो प्रकारको तिमीहरूको गति तिमीहरूको सोच ठिक भएन है भन्ने यो पाठ पनि पढायो इलाम क्षेत्र नम्बर दुईको यो उपनिर्वाचनले अनि सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी जो सामाजिक सञ्जालमा एकदमै बलियो पकड राख्ने पार्टी हो 2079 मङ्सिर 4 निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक सञ्जालमा भएको प्रचार प्रसारबाटै जितेको धेरै भनेर भनिन्छ अहिले रवि लामिछानेलाई इलाम क्षेत्र नम्बर दुईको यो उपनिर्वाचनले के पाठ पढाएको हुनुपर्छ भने सामाजिक सञ्जालको भरमा मात्रै अब हुँदैन है सामाजिक सञ्जालमा प्रचार प्रसारकै क्रममा सामाजिक सञ्जालमा गरिएको प्रचारकै भरमा हुने थियो भनेदेखि सामाजिक सञ्जाल त पुरै घन्टीमय भएको थियो कुनै पनि सामाजिक सञ्जालका कन्टेन्टहरू जो चुनावसँग सम्बन्धित थिए त्यसमा आएका कमेन्टहरू प्राय घन्टीवाला मात्रै थिए घन्टी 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 सबैतिर यस्तै देखिन्थ्यो त्यतिकै भरमा चुनाव जितिने भए त राष्ट्रिय स्वतन्त्र पार्टीले जितिहाल्थ्यो त्यसैले सामाजिक सञ्जालका भरमा मात्रै चुनाव जितिन्छ भन्ने प्रकारको मनोविज्ञान त्याग्नुपर्ने छ भन्ने पाठ पढायो अनि नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई यो उपनिर्वाचनले सामाजिक सञ्जाललाई व्यवस्था गरेर मात्रै हुँदैन है सामाजिक सञ्जालको पनि प्रयोग गर्न सिक चुनावी मैदानमा गएर त्यहाँ भाषण मात्रै ठोकेको भरमा अब मतदाताले मत हाल्दैनन् भन्ने पाठ यो उपनिर्वाचनले पढायो यो उपनिर्वाचनले सिकायो अनि यो उपनिर्वाचनले रवि लामिछाने र गगन थापा अनि विश्वप्रकाश शर्माहरूलाई अर्को के पनि पाठ पढायो भने जुन क्षेत्रमा चुनाव हुँदैछ त्यो क्षेत्रमा डेरा नै खोजेर डेरा नै जमाएर बसेर मात्रै केही हुनेवाला छैन ताकि मतदाताको मन जित्न सक्नुपर्छ मतदाताको मन छुन सक्नुपर्छ भन्ने पाठ पढायो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीको बास इलाम क्षेत्र नम्बर दुईमा भयो अनि गगन थापा र विश्वप्रकाश शर्माहरूको बास इलाम क्षेत्र नम्बर दुईमा भयो विश्वप्रकाश शर्मा त्यहाँ डेरा नै जमाएर बस्नुभयो अनि सँगसँगै रवि लामिछाने त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू र सांसदहरू अनि राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै समर्थकहरू इलाम क्षेत्र नम्बर दुईमा पुग्नुभयो त्यहाँ पुगेर उहाँहरूले चुनावी प्रचार प्रसार गर्नुभयो र आफूहरूले जित्ने दावी गरिरहनु भयो यसबाट उहाँहरूलाई के पाठ पढाइयो भने यो निर्वाचनका क्रममा मतदाताहरूका तर्फबाट यसरी डेरा जमाएर बस्दैमा निर्वाचन जित्दैन भन्ने पाठ पढायो अनि सँगसँगै यो निर्वाचनले दुवै पार्टीका नेताहरूलाई अर्को के पाठ पढायो भने अब त्यो चर्को आवाज होइन अब चर्को भाषण होइन अब शालीनता अब भद्रता देखाउन आवश्यक छ है भन्ने पाठ पढायो अनि सँगसँगै यो उपनिर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्ना शुभेच्छुकहरूलाई आफ्ना समर्थकहरूलाई सभ्य रूपमा सामाजिक सञ्जालमा प्रस्तुत हुनका लागि अनि सँगसँगै अरूले गरेको आलोचना सुन्ने त्यो धैर्यता गर्न र अरूका विषयमा कडा प्रकारका नमिठो प्रकारका अति अश्लील प्रकारका टिक्का टिप्पणीहरू नगर्नका लागि पाठ
पढायो भने सँगसँगै गगन थापा र विश्वप्रकाश शर्माहरूलाई सामाजिक सञ्जालको प्रयोग गर्दै गर्दा सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्दै गर्दा त्यहाँ ध्यान दिन आवश्यक छ ताकि यसभन्दा अगाडिका उपनिर्वाचन या यसभन्दा अगाडिको आम निर्वाचनमा जसरी नेपाली काङ्ग्रेसले सामाजिक सञ्जालको प्रयोग गरेको थियो त्यो सामाजिक सञ्जालको प्रयोग गराई त्यति ठिक भएन यसमा अलिकति सिक अलिकति जान भन्ने प्रकारको सन्देश दियो पाठ पढायो इलाम क्षेत्र नम्बर दुईको उपनिर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अनि भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो टिम राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसको सिङ्गो टिम नेपाली काङ्ग्रेसलाई नै कस्तो पाठ पढायो र भोलिका दिनमा कहाँ कहाँ कसरी सच्चिनुपर्छ भन्ने कुरा यो उपनिर्वाचनले सिकायो भन्ने विषयमा केन्द्रित रहेर हामीले जे कुरा यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ अहिलेका लागि हामी यति नै गर्छौँ यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार।